रुकुम पूर्वको भूमे गाउँपालिका 3 क्याङ्सी बगरमा बस दुर्घटना 4 जनाको मृत्यु। मकवानपुरको भीमफेदी गाउँपालिका जुरीखेतमा बस दुर्घटना मृतकको संख्या 7 पुग्यो। स्वर्गीय सूर्यबहादुर थापाको आत्मकथा यादगार कृति रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। कोही धेरै घमण्डी हुन्छन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति माधव नेपालको कटाक्ष। गठबन्धन सरकारले लोकतान्त्रिक प्रणाली र कानुन मिचेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। नेपालमा युद्धले शान्ति ल्याएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। असंवैधानिक कदमको सुरुवात कटुवाल प्रकरणबाट भएको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। समृद्ध र समाजवादी नेपाल निर्माण गर्ने दिशामा अगाडि बढ्नु पर्ने नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको टिप्पणी। बैंकमा पैसा राखेर ब्याज खाने प्रणालीको अन्त्य गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। नागरिकता विधेयक प्रमाणीकरणका लागि परमादेशको माग। प्राविधिक समस्या देखाएर विमानस्थल सञ्चालन नगरे सह्य नहुने शहरी विकास मन्त्री मेटमणि चौधरीको टिप्पणी। आगामी निर्वाचनमा हिंसात्मक गतिविधि बढी हुने नेता सीपी गजुरेलको भनाई। केपी ओली जतिको राजनेता नेपालमा अरू नरहेको सर्वेन्द्र खनालको टिप्पणी। सोलुखुम्बु लुक्ला उडान अब रामेछापको मन्थली विमानस्थलबाट हुने। अन्तर सरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाजिएको बालानन्द पौडेलको भनाई। वीर अस्पताल अगाडि निर्मित अनाधिकृत संरचनामा काठमाडौँ महानगरपालिकाको डोजर। युरोपेली संसदीय प्रतिनिधिमण्डल काठमाडौँमा कपन आगलागीका प्रत्यक्षदर्शी भन्छन् बम पड्किएको जस्तो आवाज पटक पटक आयो। एसईई पूरक परीक्षाको नतिजा दशैं अघि नै सार्वजनिक हुने। प्रेम गीत 3 विवादमा नयाँ मोड। हिन्दी संस्करण नेपालमा सोमबारदेखि मात्र रिलिज हुने। नेप्सेमा 9.83 अङ्कको गिरावट। कारोबार रकम 65.5 करोडमा सीमित। नाइजरको जङ्गलमा दाउरा काट्न गएका 11 किसानको गोली हानी हत्या। बङ्गलादेश विरुद्धको खेलका लागि राष्ट्रिय टोलीको घोषणा। तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनसिप सुरु। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी स्याउ खाँदा हुने फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असोजको 7 गते शुक्रबार इस्वीसम्म सन् 2022 सेप्टेम्बर 23 तारिक आज असोज कृष्ण त्रयोदशी तिथि। अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस। आज प्रदोष व्रत अनि 16 श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध मघा श्राद्ध रहेको छ। दर्शक महानुभाव सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ रुकुम पूर्वमा बस दुर्घटना भएको प्रसङ्गबाट। रुकुम पूर्वको भूमि गाउँपालिका 3 को क्याङ्सी बगरमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दुर्घटनामा 10 जना भन्दा बढी घाइते भएका छन्। काठमाडौँबाट रुकुमकोटतर्फ जाँदै गरेको G1K9109 नम्बरको बस सडकबाट 50 मिटर तल बगरमा खसेर दुर्घटना भएको रुकुम पूर्वका प्रहरी प्रमुख डीएसपी प्रकाश डाँगीले जानकारी दिनुभयो। दुर्घटनामा 4 जनाको घटनास्थलमै मृत्यु भएको हो। घाइतेहरूको उपचारका लागि रुकुम पूर्व जिल्ला अस्पताल लगिएको जनाइएको छ। यसैबीच मकवानपुरको भीमफेदी गाउँपालिका जुरीखेतमा यात्रु बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 7 पुगेको छ। काठमाडौँबाट हेटौडाका लागि छुटेको ना3ख 7858 नम्बरको बस भीमफेदीको ओह्रालोमा सडकबाट तल खसेर दुर्घटना भएको गाउँपालिका अध्यक्ष सञ्जीव श्रेष्ठले जानकारी दिनुभयो। प्रहरीले 6 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमा मृत्यु भएको जनाएको छ। ओह्रालो बाटोमा माथिल्लो घुम्तीबाट खसेको बस तल्लो घुम्तीमा पुगेर अड्किएको छ। घाइतेहरूको हेटौडाका विभिन्न अस्पतालमा उपचार भइरहेको जनाइएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापालाई नेपाली राजनीतिक इतिहासका सुप्रसिद्ध व्यक्तिको रूपमा स्मरण गर्नुभएको छ। काठमाडौँमा भएको पूर्व प्रधानमन्त्री थापाको मेरा 9 दशक 5 व्यवस्था 5 राजा र 5 पटक प्रधानमन्त्री लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले स्वर्गीय थापाले आफ्नो जीवनकालमा मुलुकको राजनीतिलाई सुसञ्चालन गर्न सफल भएको बताउनुभयो। उहाँले सूर्यबहादुर थापाको आत्मकथा नेपालको इतिहास बुझ्नका लागि गतिलो कृति बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यो आत्मकथा आजका युवा पुस्ता र राजनीतिक कर्मीहरूका लागि यादगार कृति हुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई घमण्डीको संज्ञा दिनुभएको छ। काठमाडौँमा भएको पूर्व प्रधानमन्त्री थापाका मेरा 9 दशक 5 व्यवस्था 5 राजा र 5 पटक प्रधानमन्त्री लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले अध्यक्ष ओलीप्रति इङ्गित गर्दै घमण्डीको संज्ञा दिनुभएको हो। उहाँले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवामा कुनै घमण्ड नरहेको उल्लेख गर्दै कोही भने धेरै घमण्डी भएको बताउनुभयो। उहाँले मान्छेहरू पैसा, बल, ज्ञान, सत्ता वा कुनै कुराले घमण्डी बन्ने गरेको पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन सरकारले लोकतान्त्रिक प्रणाली र कानुन मिचेको आरोप लगाउनु भएको छ। पार्टीको केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गठबन्धन सरकारले स्वेच्छाचारी ढङ्गबाट कानुन मिचेको आरोप लगाउनुभयो। उहाँले प्रधान न्यायाधीश जस्तो पदमा रहेका व्यक्तिको महाभियोग 6 महिनासम्म संसदमा पेश नगर्नु र नजर बन्दमा राख्नु लोकतन्त्रको विरुद्धमा भएको भन्दै प्रधानमन्त्रीले यसको जवाफ दिनुपर्ने बताउनुभयो। उहाँले देशलाई प्रत्यायोजित ढङ्गले गलत बाटोमा लगिएको भन्दै देशको स्थिति नबिगार्न र स्वेच्छाचारिता नदेखाउन चेतावनी दिनुभयो। उहाँले नेपाली जनताले आगामी मक्सिर 4 गतिको निर्वाचनबाट गठबन्धन तन्त्रलाई पराजित गरी नेकपा एमालेलाई सत्तामा स्थापित गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालको न्यायालयमा अहिले कानुनको राज नरहेको उल्लेख गर्दै संसदको सम्पूर्ण अधिकार प्रयोग गर्ने हक सभामुखलाई नरहेको पनि जिकिर गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्र जनताको शान्तिको चाहनासँग एकाकार रहेको बताउनु भएको छ। काठमाडौँमा भएको पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको मेरा 9 दशक 5 व्यवस्था 5 राजा र 5 पटक प्रधानमन्त्री लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली जनतामा अझै पनि युद्ध गरेर आएको दल शान्तिप्रतिको लगावमा छैन कि भन्ने भ्रम रहेको भन्दै सबैले यस्तो विभ्रमलाई दिमागबाट हटाउन आवश्यक रहेको बताउनुभयो। अध्यक्ष दाहालले अहिले पनि नेकपा माओवादी केन्द्रमा मानवता, लोकतन्त्र, परिवर्तन, न्याय र समानताप्रतिको उद्देश्य उस्तै रहेको बताउनुभयो। उहाँले शान्तिप्रतिको लगाव र निष्ठा नभएको हुन्थ्यो भने मानवता र लोकतन्त्रप्रतिको निष्ठा नभएको भए शान्ति प्रक्रियाको सम्झौता सम्भव नभएको जिकिर गर्नुभयो। अध्यक्ष दाहालले शान्ति सम्झौता, संविधान सभा, गणतन्त्र, संघीयतालाई व्यवस्थित गर्न लोकतान्त्रिक प्रक्रियामा सबैभन्दा बढी गहिराईको साथ लागेको बताउँदै नेपालमा युद्धले शान्ति ल्याएको बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तत्कालीन माओवादी पार्टीले नेपाली सेनालाई कब्जा गर्न नखोजेको बताउनुभयो। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथा लोकार्पण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले तत्कालीन माओवादी पार्टीको नेतृत्वको सरकारले प्रधान सेनापतिलाई कारवाही गरेर सेना कब्जा गर्न नखोजेको प्रस्ट्याउनु भएको हो। माओवादी नेतृत्वको पहिलो सरकारले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई कारवाहीको पत्र दिएपछि माओवादीले सरकार नै छोड्नु परेको थियो। पुस्तकमा भएको प्रसङ्गलाई उल्लेख गर्दै उहाँले माओवादीले नेपाली सेनालाई जनताप्रति निष्ठावान बनाउने प्रयत्न गरेको बताउनुभयो। त्यतिखेर राष्ट्रपतिले सेनापतिलाई थमौती दिएर असंवैधानिक कदम चालेको र असंवैधानिक कदमको सुरुवात नै त्यहीँदेखि भएको उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले संविधानले भनेको समृद्ध र समाजवादी नेपाल निर्माण गर्ने दिशामा अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको आत्मकथा लोकार्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र बनाउने र देशमा भोगिरहेका समस्याको समाधान गर्दै स्वतन्त्रता, सार्वभौमिक सत्तालाई सुदृढ गर्ने दायित्व रहेको बताउनुभयो। सम्मानित नेता खनालले स्वर्गीय थापा को जीवनीबाट देशको विकास कसरी गर्ने भन्ने कुरा सिक्न सकिने बताउनुभयो। उहाँले अहिले देशमा सम्भावना र चुनौती दुवै रहेकाले चुनौतीको समाधान गरेर अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले बैंकमा पैसा राखेर 14% वा 15% आम्दानी गर्ने प्रणालीको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नाडा एक्सपो 2022 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। अहिले जुन देशमा बैंकमा पैसा राखेर 14% वा 15% आम्दानी गरिन्छ त्यो देशमा उत्पादन सम्भव नभएको बताउनुभयो। उहाँले बैंकमा पैसा राखेर ब्याज खाने समस्याको हल गर्नुपर्ने बताउनुभयो। अर्थमन्त्री शर्माले जग्गामा लगाउँदा आम्दानी हुन्छ भने किन उत्पादनमा लगाउने भन्नाले उत्पादन वृद्धि हुन नसकेको बताउनुभयो। उहाँले अब बैंक तथा वित्तीय संस्था र व्यवसायीहरूले उत्पादन क्षेत्रका लागि विशेष प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र बलियो बनाउनका लागि सबै अगाडि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता विधेयक प्रमाणीकरणका लागि परमादेशको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने संवैधानिक दायित्व पूरा नगरेको भन्दै प्रमाणीकरणका लागि परमादेश जारी गर्न मागसहित बिहिबार सर्वोच्च अदालतमा रिट दायर भएको हो। अधिवक्ता सागर बराल, सौगात राज बराल, कानुनका विद्यार्थी अविनेश अधिकारी लगायतले राष्ट्रपति कार्यालयलाई विपक्षी बनाएर संयुक्त रूपमा रिट दायर गर्नु भएको हो। रिट दायरपछि न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अधिवक्ता सागर बरालले संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक मानेको भए पनि संविधान अनुरूप विधेयकलाई प्रमाणीकरण नगरी संविधानको उल्लङ्घन गरेको बताउनुभयो। उहाँले राष्ट्रपति भण्डारीले संवैधानिक कु गरेकाले प्रमाणीकरणका लागि परमादेश माग गर्दै अदालतमा रिट दायर गरिएको बताउनुभयो। शहरी विकास मन्त्री मिटमणि चौधरीले दाङको टरीगाउँ विमानस्थल जस्तोसुकै अवस्थामा भए पनि बन्नुपर्ने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिका स्थित विमानस्थलको स्थलगत निरीक्षणका क्रममा मन्त्री चौधरीले यस्तो बताउनुभयो। उहाँले टरीगाउँ विमानस्थल बनाउनका लागि सरकारले कुनै किसिमको अवरोध गर्न नहुने बताउनुभयो। मन्त्री चौधरीले दाङका नेताहरू मन्त्री हुँदा समेत विमानस्थल बनाउन नसक्दा दुःख लागेको बताउनुभयो। उहाँले टरीगाउँ विमानस्थलमा हरेक पटक मन्त्रीहरू आउने प्रतिबद्धता जनाउने तर काम नगरेको आरोप लगाउनु भएको छ। विभिन्न 4 कम्युनिस्ट दलहरूले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन बहिष्कार गर्ने राजनीतिक दलहरूमा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले आगामी निर्वाचन बहिष्कार गरेका हुन्। उनीहरूले निर्वाचनमा भाग लिनु जनतालाई दुःख र कष्ट दिएको अहिलेको संसदीय व्यवस्थालाई बढावा दिनु सरह हुने भएकाले बहिष्कार गर्ने निर्णय गरेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक सीपी गजुरेलले नागरिकता विधेयकको विरोध गर्नेहरूले नागरिकले नागरिकता पाउने अधिकारलाई खोज्न खोजेको भन्ने भ्रम छरेको बताउनुभयो। उहाँले मधेसमा नागरिकताको विषय धेरै जटिल भएकाले मधेसमा नागरिकता पाउने खास जाति र वर्गलाई पहिचान गरेर नागरिकता प्रदान गर्न आग्रह गर्नुभएको छ। उहाँले भूमिहीन सुकुम्बासीलाई घरमै पुगेर नागरिकता वितरण गर्नुपर्ने माग राख्नुभयो। नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक आइजिपी सर्वेन्द्र खनालले नेकपा एमाले प्रवेश गर्नुभएको छ। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित एक कार्यक्रमका बीच एमाले अध्यक्ष केपी शर्मा ओलीले खनाललाई पार्टीमा स्वागत गर्नुभएको हो। एमाले प्रवेश गर्दै पूर्व आइजिपी खनालले अध्यक्ष केपी शर्मा ओली जतिको नेपालमा अर्को कुनै राजनेता नभएको बताउनुभयो। उहाँले प्रहरी जागिर खाँदादेखि आइजिपी हुँदासम्म ओली सरहको राजनेता अर्को नभेटिएकाले ओलीको भाषणबाट लालयित भएको बताउनुभयो। खनालले राष्ट्र र नेपाली नागरिक प्रतिको भूमिकाप्रति सम्मान गर्दै अध्यक्ष ओलीको छत्र छायामा काम गर्ने इच्छा जागेर एमाले प्रवेश गरेको स्पष्ट पार्नुभयो। उहाँले प्रहरी सेवामा आफ्नो कार्यकालमा प्रधानमन्त्री भएको बेला अध्यक्ष ओलीले राम्रो काममा मात्रै सघाएको बताउनु भएको छ। खनालले अध्यक्ष ओली सम्पूर्ण प्रहरी कर्मचारीको आशाको केन्द्र समेत रहेको दावी गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुँदै आएको सोलुखुम्बु लुक्ला उडान अब रामेछापको मन्थली विमानस्थलबाट हुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले केही समय अगाडि नै काठमाडौँ लुक्ला उडानलाई मन्थली विमानस्थलबाट रामेछाप लुक्ला उडान सुरु गर्ने निर्णय गरेको हो। प्राधिकरणको निर्णय अनुसार रामेछाप लुक्ला उडानका लागि विमानस्थलमा आवश्यक पर्ने संरचना तथा सेवा सुविधाका लागि विमानस्थल निर्माणको काम भइरहेको छ। निजी क्षेत्रका हवाई सेवा प्रदायक कम्पनीले समेत असोजको 9 गतेदेखि रामेछाप लुक्ला उडान सुरु गर्ने तयारी गरेका छन्।
बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितको टोलीले रामेछाप मन्थली विमानस्थलको स्थलगत निरीक्षण गर्नुभएको छ। रामेछाप लुक्ला नियमित उडानको लागि मन्थली विमानस्थल व्यवस्थित भए नभएको बारेमा मन्त्री श्रेष्ठले स्थलगत निरीक्षण गर्नुभएको हो। मन्थली विमानस्थलको स्थलगत निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री श्रेष्ठले प्राधिकरणले लुक्ला उडानलाई रामेछाप मन्थली विमानस्थललाई बेस बनाएर रामेछाप लुक्ला उडानलाई व्यवस्थित बनाउने बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले अन्तरसरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाझिएकाले लागू हुन नसकेको बताउनु भएको छ। नीति फाउन्डेसनले ललितपुरमा आयोजना गरेको संविधानवाद र लोकतन्त्रमा संवैधानिक निकायको भूमिका सम्बन्धी छलफल कार्यक्रममा बोल्दै उहाँले अन्तरसरकार वित्त व्यवस्थापन ऐन संविधानसँग बाझिएको बताउनु भएको हो। उहाँले ऐन संविधानसँग बाझिएकाले लागू हुन नसकेको बताउनु भयो। उहाँले ऐनमा प्राकृतिक स्रोतको रोयल्टी कानुन बमोजिम बाँड्नु भनिएको भए पनि कानुन बनाएर खर्च गर्ने अधिकार नभएकाले कार्यान्वयन हुन नसकेको बताउनु भएको हो। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि रहेका औषधि पसलहरू रहेको अस्थायी टहरा भत्काएको छ। बिहिबार महानगरले वीर अस्पताल अगाडि रहेका औषधि पसलका अस्थायी टहरा भत्काएको हो। सर्जिकल भवनको पास भएको नक्सामा सो क्षेत्र बगैँचाको रूपमा रहेको तर वीर अस्पतालले हटाउन खोज्दा औषधि पसलहरूले पुरानो सम्झौता देखाएर मानेका थिएनन्। महानगरपालिकाले भने पसलहरू हटाउन बुधबार 24 घण्टे अल्टिमेटम दिएको थियो। डोजरसहित पुगेको महानगर प्रहरीको टोलीले अस्पताल अगाडिको सो पुरानो टहरामा डोजर चलाएर औषधि पसल हटाएको छ। सटरहरू प्रयोग गर्न नमिल्ने गरी भत्काइएको छ। महानगरपालिकाले यसअघि विभिन्न स्थानमा असंवैधानिक रूपमा बनाएका संरचनाहरू भत्काउँदै आएको छ। यसअघि महानगरपालिकाले कोटेश्वर, बानेश्वर, गङ्गबु, सोरखुट्टे लगायतका स्थानहरूमा बनाइएका अवैध संरचनाहरू भत्काएको थियो। युरोपेली संसदीय प्रतिनिधि मण्डल 2 दिने नेपाल भ्रमणमा नेपाल आइपुगेको छ। नेपालको संविधान 2072 जारी भएता यहाँको संघीय लोकतान्त्रिक प्रणाली कार्यान्वयनमा भइरहेको प्रगतिका विषयमा जानकारी लिन युरोपेली संसदको उपाध्यक्ष इभोलिन रेग्लर नेतृत्वको 4 सदस्यीय टोली नेपाल आइपुगेको हो। युरोपेली संसदको भ्रमण टोलीमा अस्ट्रेलियाबाट रेग्लर, जर्मनीबाट उलरिक मुलर, म्याक्सिमिलियन केराहा र चेक रिपब्लिकबाट टमस जेचोभस्की रहेका छन्। भ्रमणबाट नेपाल र युरोपेली युनियन बीच रही आएको सहकार्य विस्तार तथा सहकार्य अभिवृद्धिमा योगदान गर्ने नेपाल स्थित युरोपेली प्रतिनिधि मण्डलको कार्यालयले जनाएको छ। युरोपेली सांसदको प्रतिनिधि मण्डलले राजनैतिक नेतृत्व, सरकार र नागरिक समाज लगायतसँग सहकार्यका विषयमा अन्तर्क्रिया गर्नेछ। प्रतिनिधि मण्डलले जलवायु परिवर्तन, लैङ्गिक सवाल र सामाजिक समावेशिता लगायतका विषयमा सरोकारवालाहरूसँग छलफल गर्ने जनाइएको छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 11 राम मन्दिरकी गोमा बुढाथोकीले बुधबार बेलुकी 6 बजेतिर बम पड्किएको जस्तो ठुलो आवाज सुन्नुभयो। कोठामा गफिरहँदा विस्फोट भएको आवाज सुनेपछि हस्याङ फस्याङ गर्दै उहाँ बाटोतिर निस्किनुभयो। पल्लो कोठामा केही पड्कियो कि क्या हो भनेर हेर्न पनि गए। बुढाथोकीले भन्नुभयो, बाहिर निस्कँदा त अरू पनि के आवाज आयो भनेर जम्मा हुँदै रहेछन्। सबै एकअर्काको कोठामा पड्किएको हो कि भन्ने शङ्का गर्दै घर बाहिर निस्किएका थिए। वरिपरिका मानिसहरू भेला भएको केही बेरमै फेरि अर्को विस्फोट भयो। केही बेरमा विस्फोटको श्रृङ्खला नै चल्यो। एकैछिनपछि त 10-15 सेकेन्डको फरकमा पड्केको पड्कै गर्यो। उहाँले भन्नुभएको छ, बम नै पड्केको हो कि भन्ने भयो। डाँडामा आएर हेर्दा अलि परको घरबाट धुवाँको मुस्लो आइरहेको देखियो। आगोको मुस्लो देखेपछि उनी सहितका मानिसहरू त्यतातिर गए। बाटोमा निस्कँदा अरू मानिसहरू पनि त्यही मुस्लोतिर गइरहेका थिए। त्यहाँ पुग्दा 3 तलाको एउटा घरमा दनदनी आगो बलिरहेको थियो। बिहिबार राम मन्दिर नजिक भट्टिएके उहाँले भन्नुभएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी दिनेश राज मैनालीका अनुसार आगलागी भएको जानकारी पाउने बित्तिकै काठमाडौँ, ललितपुर र भक्तपुरको दमकल बोलाइएको थियो। तर आगो यति तीव्र गतिमा फैलिरहेको थियो कि सहजै नियन्त्रण हुने अवस्था थिएन। आगो अन्यत्र पनि फैलन सक्ने अवस्था देखेपछि नेपाली सेनाको दमकल पनि मगाएको उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी रविन्द्र बहादुर धानुक बताउनुहुन्छ। धानुकका अनुसार आगलागी तीव्र रूपमा फैलिरहेको देखेपछि सेनाको दमकलसँगै विपद व्यवस्थापन गणको टोलीलाई पनि खटाइएको थियो। टोलीका अधिकारीहरूले फायर फाइटर ज्याकेट लगाएर आगो छिचोल्दै माथिल्लो तलामा गएका थिए। तर घरमा अरू मानिसहरू थिएनन्। पछि सशस्त्र प्रहरी बल र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट
तर्फबाट समेत गरी 9 दमकल र 10 वटा पानी ट्याङ्कर आगो नियन्त्रणका लागि परिचालन गरिएको थियो। प्रहरी वृत्त बौद्धका एक अधिकृतका अनुसार प्रहरी टोली पुग्दा भुइँतल्लामा 2 जना चिन्दै नचिनिने अवस्थामा थिए। 1 जना बाहिर गम्भीर घाइते अवस्थामा भेटिएको बुढा नीलकण्ठ नगरपालिका 11 का वडा अध्यक्ष राजु अधिकारीले बताउनुभयो। प्रहरीका अनुसार घटनामा सङ्खुवासभा घर भई सुकेधारा बस्ने अशोक राई, ताप्लेजुङ घर भएका कर्सा तेन्जी शेर्पा र काठमाडौँ 25 का छेवाङ शेर्पाले ज्यान गुमाएका छन्। कपन बस्ने 28 वर्षका कुशाल बुढाथोकी गम्भीर घाइते छन्। उनको चुनीखेल स्थित करुणा अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार टङ्क घिसिङको घरको भुइँतला भाडामा लिएर निर्मल पूर्जा र मिङमा डेभिड शेर्पाले एलाइट हिमालयन एडभेन्चर नामक ट्रेकिङ एजेन्सी चलाएका थिए। ज्यान गुमाउनेहरू यही एजेन्सीका कामदार रहेको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले एसईई ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा 10 अघि सार्वजनिक हुने जनाएको छ। अहिले उत्तर पुस्तिका परीक्षण भइसकेर विद्यार्थीको प्राप्ताङ्क चढाउने काम भइरहेको परीक्षा नियन्त्रक अर्जुन बहादुर रायमाझीले जानकारी दिनुभयो। उहाँले भन्नुभएको छ, हामी 14 भित्रमा नतिजा सार्वजनिक गर्ने तयारीमा जुटेका छौँ। विद्यार्थीको प्राप्ताङ्क चढाउने काम भइरहेको छ। परीक्षा नियन्त्रण कार्यालयले भदौ 11 गते र 12 गते परीक्षा सञ्चालन गरेको परीक्षामा 2 लाख बढी विद्यार्थी सहभागी भएको कार्यालयले जनाएको छ। अन्तिम ग्रेड सी वा सी भन्दा कम प्राप्त गरेका विषयहरू मध्ये परीक्षार्थीहरूले आफूले चाहेको बढीमा 2 विषयसम्म वा बढीमा 2 विषयसम्म अनुपस्थित रहेका परीक्षार्थीले ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने व्यवस्था रहेको छ। प्रेमगीत 3 को हिन्दी संस्करण नेपालमा आगामी सोमबारदेखि रिलिज हुने भएको छ। निर्माण कम्पनी आसुसेन फिल्म्सले दशैं घटस्थापनाको दिनदेखि फिल्मलाई देशव्यापी प्रदर्शनमा ल्याउने जनाएको छ। हिन्दी भर्सन विविध प्राविधिक कारणले 1-2 दिन रिलिज गर्न नसक्ने स्थिति सृजना बनाइयो। निर्माता सन्तोष सेनले फेसबुकमा लेखेका छन्, अहिलेका लागि हामी क्षमा प्रार्थी छौँ। चलचित्र विकास बोर्ड स्रोतले भने निर्माण कम्पनीबाट प्राप्त हुने सेन्सर र कर चुक्ताको कागजपत्र नपुगेकाले सेन्सरमा ढिलाइ भएको बताएको छ। कागजपत्र क्लियर हुने बित्तिकै सेन्सर हुन्छ र प्रदर्शन हुन्छ, स्रोतले भनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हिन्दी संस्करणको प्रेमगीत 3 लाई नेपाली फिल्मको मान्यता दिएपछि घटनाक्रमले नयाँ मोड लिएको हो। फिल्मको नेपाली संस्करण शुक्रबार रिलिज हुने जनाइएको छ। साताको अन्तिम कारोबारको दिन शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट भएको छ। असोज 1 गतेदेखि निक्षेपको ब्याज दर बढाउन बैंकर्स सङ्घको निर्णयसँगै भदौ 30 गतेदेखि गिरावट सुरु भएको नेप्सेमा भदौ 5 बुधबार 5औं कारोबार दिन आएर सुधार भएको हो। तर बिहिबार पुनः नेप्सेमा गिरावट भएको छ। भदौ 6 गते बिहिबार बजार परिसूचक नेप्से 9.83 अङ्क र अङ्क 0.53% ले गिरावट भएर 1838.96 अङ्कमा बन्द भएको छ। भदौको 29 मा 1981.48 अङ्कमा बन्द भएको नेप्से निक्षेपको ब्याज दर बढ्ने बैंकर्स सङ्घको निर्णयसँगै भदौ 30 गतेदेखि असोज 4 गतेसम्म लगातार 4 कारोबार दिनमा 143.88 अङ्कको गिरावट भएको थियो। तर भदौ 5 बुधबार भने 11.22 अङ्कले वृद्धि भएर 1848.82 अङ्कमा बन्द भएको नेप्सेमा साताको अन्तिम कारोबारको दिन बिहिबार पुनः गिरावट आएको हो। बिहिबार नेप्सेमा सबै उपसूचकमा गिरावट हुँदा सबैभन्दा कम बैंकिङ उपसूचक 0.02% ले घटेको छ। यता वित्त कम्पनी उपसूचकमा सबैभन्दा धेरै 1.56% ले गिरावट हुँदा लघुवित्त उपसूचक पनि 1.04% ले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि निरन्तर ओह्रालो लागेको छ। भदौ 26 मा 75 करोडमा सीमित भएको कारोबार रकम त्यसपछि बढेर यो साता आइतबार र मङ्गलबार 1 अर्ब नागेको थियो। तर बुधबार 72 करोडमा सीमित भएको कारोबार बिहिबार झनै ओह्रालो लागेर 65 करोड 57 लाखमा सीमित भएको जनाइएको छ। बिहिबार नेप्सेमा नबिल बैंकको सर्वाधिक 2 करोड 59 लाखको कारोबार हुँदा बोटलर्स नेपाल तराईको 2 करोड 41 लाख र अपी पावरको 1 करोड 61 लाखको कारोबार भएको छ। बिहिबार कारोबार अवधिभर नेप्सेमा 185 कम्पनीको शेयर कारोबार भएकोमा 143 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 37 कम्पनीको मूल्य बढेको छ। त्यस्तै 5 कम्पनीको भने स्थिर छ। सामलिङ पावर कम्पनीको शेयर मूल्य 9.98% ले सकारात्मक सर्किट लाग्दा लक्ष्मी इक्विटी फन्डको इकाइ मूल्य 4.42% ले बढेको छ। यता 10% ब्याज दरको प्रभु बैंक ऋणपत्र 2084 को मूल्य 9.93% ले घट्दा गरिमा ऋणपत्र 2085 को मूल्य 9.90% ले घटेको छ। मुद्दती निक्षेपको ब्याज दर 12% नाघेपछि ऋणपत्रको मूल्य लगातार घट्न लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजरको दक्षिण पूर्वी क्षेत्रमा बोको हरामका संदिग्ध जिहादी लडाकुहरूले नाइजरका 9 र नाइजेरियाका 2 गरी 11 जना किसानको गोली हानी हत्या गरेको स्थानीय अधिकारीले बुधबार बताएका छन्।
टौमौरबाट 7 किलोमिटर टाढा बोको हराम निकट लडाकुले मङ्गलबार बिहान गोली हानेर 11 जना किसानको हत्या गरेका छन्। आक्रमणस्थल नजिकै रहेको सहरका मेयर इसा बोङ्गाले एएफपीलाई बताएका छन्। यो सहर लेक चाडको तल्लो क्षेत्र नजिकै डिफामा अवस्थित छ। यो एक क्षेत्र क्यामरुन, चाड, नाइजर र नाइजेरिया गरी 4 देशको सीमा एकाकार हुने क्षेत्र हो। बोको हराम र यसका प्रतिद्वन्दी इस्लामिक स्टेट इन वेस्ट अफ्रिका प्रोभिन्सले लेक चाड क्षेत्रका धेरै साना टापुहरूमा आफ्नो अखडा स्थापना गरेका छन्। हत्या गरिएका सबै 11 जना जङ्गलमा दाउरा काट्न गएको बताइएको छ। अब खेल समाचार। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले बिहिबार 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। एन्फा कार्यालयमा एक कार्यक्रमको आयोजना गरेर एन्फाले बङ्गलादेशसँग हुने मैत्रीपूर्ण खेलका लागि टोली घोषणा गरेको जनाएको हो। कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप उमागाईले टोलीको घोषणा गर्नुभएको हो। घोषणा गरिएको टोलीमा सुनिल बल र नवयुग श्रेष्ठ समावेश छैनन् भने यसअघिका प्रशिक्षक अब्दुल्लाह अल मुतारीसँगको विवादका कारण टोलीबाट निकालिएका 10 जना खेलाडीले पुनरागमन गरेका छन्। चोटका कारण सुनिल बल टोलीमा नपरेको मुख्य प्रशिक्षक प्रदीप उमागाईले बताएका छन्। घोषणा गरिएको टोलीमा नयाँ 2 अनुहारले स्थान बनाएका छन्। 3 स्टार क्लबका ऋतिक खड्का र चर्च बोइज युनाइटेडका आशिक चौधरीले स्थान बनाएको बताइएको छ। पोखरामा तेस्रो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला तेक्वान्दो च्याम्पियनसिप 2022 सुरु भएको छ। तेक्वान्दो सङ्घ गण्डकीको आयोजनामा 6 देखि 9 असोजसम्म पोखरा रङ्गशालाको बहुउद्देश्य कबड हलमा तेक्वान्दो सहित G2 याकिङ तथा प्रथम GCS माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय खुल्ला पुम्से च्याम्पियनसिप 2022 सुरु भएको हो। प्रतियोगितामा 13 देशका 1425 खेलाडीले भाग लिँदैछन्। प्रतियोगिता गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उद्घाटन गर्नुभयो। 2 वर्ष अघि हुने भनिएको सो प्रतियोगिता कोरोनाका कारण पछाडि धकेलिएको थियो। सिनियर र जुनियर तर्फ 14 देखि 60 वर्ष माथिको इभेन्टमा महिला पुरुष गरी विभिन्न तौल समूहमा खेल हुनेछ। पुम्से तर्फ 14 देखि 60 वर्ष माथि एकल, जोडी र समूहमा प्रतिस्पर्धा हुने आयोजक नेपाल तेक्वान्दो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणाले बताउनुभयो। प्रतियोगिताका लागि तेक्वान्दो महासङ्घको छाता संस्था वर्ल्ड तेक्वान्दोका अध्यक्ष डाक्टर चौ चुङ ओन, एसियन तेक्वान्दो फेडरेसन अध्यक्ष प्रोफेसर लियु सिओक लगायतका विशिष्ट टोली पोखरामा रहेको जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले स्याउ खाँदा हुने फाइदाको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्ना साथीभाइ इष्टमित्रहरू माझ फेसबुकमा म्यासेन्जरमा सेयर गर्न नबिर्सिनुहोला। सेतो र स्वस्थ दाँत। स्याउ चपाउँदा र टोक्दा निस्कने रयालले दाँत सड्नबाट बचाउनुका साथै ब्याक्टेरियाको सङ्ख्या घटाउँछ। त्यस्तै गरी एल्जाइमर हुन दिँदैन। स्याउले मस्तिष्कलाई बुढो हुन दिँदैन र हरदम स्वस्थ र तन्दुरुस्त राख्छ। डायबिटिज हुन दिँदैन। हरेक दिन एक दाना स्याउ खाने मानिसमा टाइप 2 डायबिटिज हुने सम्भावना 28%ले कम हुन्छ। कोलेस्ट्रोल घटाउँछ। स्याउमा पाइने घुलनशील फाइबर आन्द्राको चिल्लो पदार्थसँग बाँधिन्छ र शरीरमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। स्याउमा पाइने फाइबरले धमनीका भित्ताहरूमा कोलेस्ट्रोल जम्न नदिई रक्त सञ्चारलाई स्वस्थ बनाइराख्छ। पित्त थैलीको पत्थरी। पित्त थैलीमा भएको पित्तमा कोलेस्ट्रोलको मात्रा बढी भएमा त्यो जम्न गई पत्थरी हुन्छ। स्याउ खाँदा त्यसमा भएको फाइबरले कोलेस्ट्रोलको मात्रा घटाई पित्त थैलीको पत्थरी हुन दिँदैन। त्यस्तै अर्को हो, स्याउमा भएको फाइबरले झाडा पखालाका बेला धेरै पानी सोसी झाडा पखाला नियन्त्रण गर्छ। त्यसै गरी कब्जियत भएको बेला त्यही फाइबरले कोलनबाट पानी तानी कब्जियत निको पार्न मद्दत गर्छ। तौल नियन्त्रण। धेरै नसर्ने रोगहरू जस्तै मुटु रोग, उच्च रक्तचाप, मधुमेह आदि शरीरको तौलसँग सम्बन्धित हुन्छ। स्याउमा पाइने धेरै फाइबर र कम क्यालोरीले शरीरको तौल नियन्त्रण गर्न मद्दत गर्दछ। त्यस्तै अर्को हो कलेजोको शुद्धिकरण। शरीरमा छिर्ने खानामा धेरै विषालु पदार्थहरू रहेका हुन्छन्। त्यसलाई शरीरको रक्त सञ्चार प्रक्रियासम्म पुग्नबाट रोक्ने काम कलेजोले गर्छ, जसले गर्दा कलेजोमा विषालु पदार्थ भरिएको हुन्छ। स्याउ एक त्यस्तो फल हो जसले कलेजोलाई शुद्ध र सफा पार्न मद्दत गर्दछ। र अर्को हो रोग प्रतिरोधात्मक क्षमता। स्याउमा पाइने क्युएरसेटिन नामक एन्टिअक्सिडेन्टले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। दर्शक महानुभाव, आज हामीले स्याउमा पाइने फाइदाहरूको विषयमा अथवा स्याउ खाँदा हुने फाइदाको विषयमा जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, सबै नेपालीहरूमा आज यो हेल्थ टिप्स पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ, इष्टमित्र, परिवारजनहरूलाई म्यासेन्जरमा पठाइदिनुहोला ताकि उहाँहरूलाई पनि थाहा होस् कि स्याउको फाइदा के छ भनेर।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।